మీడియా ఎన్పీ టీవీ रजनीजी स्वागत छ मिडिया एन्ड पिटर टिभीमा तपाईँलाई। धन्यवाद। के गर्दै हुनुहुन्छ हिजो आज? हिजो आज परदेशीमय भएको छ किनभने यो फुलपाती कार्तिक 3 गतेबाट उपत्यका बाहिरदेखि परदेशी रिलिज हुनेछ, त्यसकै प्रमोसनमा लागिरहेको छु। उपत्यकामा रिलिज हुँदैन? होइन, यस्तो छ, फुलपातीको दिन चाहिँ मङ्गलबार पर्न गएको छ होइन। हाम्रो नेपालमा चाहिँ अब प्राय नेपाली मुभी लगाउँदाखेरि उपत्यकाभन्दा भित्र शुक्रबारबाट रिलिज गरिन्छ, त्यस कारण हाम्रो परदेशी चाहिँ पहिलादेखि नै त्यही थियो प्लानिङ नै, भेलीभन्दा बाहिर मङ्गलबार पर्छ फुलपातीदेखि, अनि भेलीभन्दा भित्र चाहिँ शुक्रबारबाट रिलिज हुन्छ। प्रमोसनको कामहरू चाहिँ कसरी गरिराख्नु भएको छ? हामी दुई महिना अगाडि नै गएको थियौँ सुदूरपश्चिम कैलाली, हरेक ठाउँमा गएर त्यहाँको महोत्सवहरूमा एटेन्ड गरेर नै हामी प्रमोसन स्टार्ट गरेको थियौँ त्यो बेलामा, परदेशी मिडियामा आउनुभन्दा अगाडि। अनि त्यसपछि चाहिँ हाम्रो प्रेस मिटहरू भयो, सङहरू रिलिज भयो, अहिले जस्तो इन्टरभ्यूहरूबाट नै प्रमोसन भइरहेको छ। अब भोलिदेखि हाम्रो परदेशीको डाइरेक्टर सर, एक्टर, प्रड्युसरहरू उपत्यकाभन्दा बाहिर पोखरा, हेटौँडा, नारायणगढ हरेक ठाउँमा गएर प्रमोसन गर्दै हुनुहुन्छ। हरेक नेपालीले एकचोटि हेर्नुपर्ने मुभी हो, त्यस कारण पनि प्रमोसनमा लागि परिरहेको छ। हरेक नेपालीले परदेशी फिल्म किन हेर्नुपर्ने एकचोटि? यस्तो छ, परदेशी चाहिँ आम नेपालीको टेस्ट हो भन्दाखेरि फरक नपर्ला। हरेक घरमा हरेक हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हरेक सेकेन्ड हरेक मिनट परदेश गइरहेको पाउँछौँ होइन। हामीले परदेश भनेको अब क्यानाडा, अमेरिका, हङकङ सुनौलो सहर मात्र होइन, खाडी मुलुक जस्तै मलेसिया, कतार, दोहामा पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो श्रमलाई उपयोग गरेर काम गरिरहनु भएको छ। अब कति धन कमाउने आशमा जानुहुन्छ भने कति रहरले जानुहुन्छ। हाम्रो यो परदेशी मुभीमा चाहिँ खाडी मुलुकमा गएको एउटा महिला पात्र र पुरुष पात्रको कथालाई देखाउन खोजेको छ। योभन्दा अगाडि मैले धेरै मिडियामा, समाचारहरूमा पढेको थिएँ नेपाली महिला, नेपाली चेलीहरूको दर्दनाक पीडा खाडी मुलुकमा कति धेरै शोषित भइरहेको पाइन्छ होइन। अब घरेलु कामदारमा जानुभएको जति पनि नेपाली दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले सुखमा त पाएको पाउँदैन, उहाँहरूले आफ्नो पीडाहरू यति धेरै लुकाउनु भएको छ, आफ्नो घर परिवारलाई भनिरहेको माहौल छैन, किनकि घर परिवारलाई नेपालमा अब त्यो कुरा थाहा भएपछि टेन्सन हुन्छ भनेर आफूभित्र नै पीडा लुकाएर काम गरिरहनु भएको छ। कतिपय त बलात्कृत भएर त्यत्तिकै शोषित भएर उनीहरूको लास मात्र फ्याँकिएको पाउँछौँ, कति समाचारमा पढिरहेको छौँ नि, त्यही कथा हो परदेशी भनेको। एउटा महिला पात्र त्यो खाडी मुलुकमा घरेलु कामदारको रूपमा गएपछि उसले भोग्ने शोषण, अनि त्यसपछि जाँदाखेरि जहाजमा सङ्गीन सपना बोकेर धन कमाउने आशमा जान्छ होइन, फर्किँदाखेरि त्यो धन कमाएर मात्र फर्केको पाउँदैन, कति त लास बाक्समा लास पाउँछौँ हामीले उसको परिवारहरूले। र अर्को पुरुष पात्र जो खाडी मुलुकमा अस्ति पनि समाचारमा पढेको थियौँ हामीले, नाम त बिर्सेँ मैले, एउटा पुरुष पात्र हुनुहुन्छ खाडीको मुलुकमा, जेलमा कति वर्ष भयो जेल जीवन गरेर बसिरहनु भएको छ, त्यही कथालाई चित्रण गरेको छ मेरो मुभी परदेशीले। तपाईँले यति धेरै पीडा भन्नुभयो होइन, तपाईँ परदेशीमा मुख्य भूमिकामा हुनुहुन्छ, यो भूमिका निर्वाह गर्नुभन्दा अगाडि त्यो आफूमा फिल ल्याउनका निम्ति ती पीडा भोगेका कसैसँग भेटेर कुराकानी गर्नुभयो, पीडा सेयर गर्नुभयो? मैले प्रत्यक्ष कोहीसँग यो पीडा भोगेको न नेपाली कोही नारीलाई भेटेको छु, न कोही पुरुषलाई। जब मलाई हाम्रो डाइरेक्टर नारायण सरले स्टोरी बताउनु भयो, त्यो स्टोरी पढिसकेपछि मेरो आँखा त्यत्तिकै रसाएको थियो, म त आफूमा पनि कन्फिडेन्ट थिएन यो स्टोरी मैले गर्दाखेरि मैले न्याय गर्न सक्छु कि सक्दिनँ, यति धेरै पीडा छ यो कथामा, आफूले नेचुरल रूपमा एक्टिङ गर्न सकिनँ भने त कथा नै मर्छ नारायण सरको, त्यस कारण यो कथामा सुटिङको दौरानमा पनि एउटा एकदम मेमोरेबल इभेन्ट म सेयर गर्न चाहन्छु। एउटा यस्तो सिनको सुट भइरहेको थियो कि एउटा नेपाली नारीको पात्र खाडी मुलुकमा गएर उसको लास चाहिँ नेपालमा जब आउँछ नि त्यो बक्स, त्यो खोल्दाखेरि रुनुपर्ने सिन थियो, अनि मलाई डाइरेक्टर सरले भन्नुभयो तपाईँले ग्रिसरी नै हाल्नुपर्छ भनेर भन्नुभयो होइन, त्यो ब्याकग्राउन्डमा पनि त्यस्तै एउटा म्युजिक थियो, भन्थ्यो आमा नेपालमा विदेशमा सुख छ भन्ने एउटा गीत छ नि हजुरले पनि सुन्नुभयो, त्यो ब्याकग्राउन्डमा त्यो म्युजिक र त्यो बक्सबाट लास झिक्नुपर्ने सिन थियो, अनि मैले सरलाई भने पर्दैन म सक्छु होला भने, तर जब त्यो गीत बज्दै बज्दै गयो, त्यो बक्स खोल्यो, त्यो लास देखेँ, म त सुटिङ गरिरहेको जस्तो पनि फिल भएन, मलाई त यस्तो लाग्यो कि
त्यो महिला पात्र चाहिँ मेरो घरको दिदी बहिनी हुनुहुन्छ र मेरो अगाडि मैले आफ्नो परिवारलाई देखिरहेको छु. रुँदा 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 यति धेरै गाह्रो भयो कन्ट्रोल गर्न आएको छु. त्यही भएर मेरो लागि त परदेशी त मेरो लाइफको एउटा टर्निङ फेज, मेरो एक्टिङ देखाउने प्लेटफर्म. मैले यो परदेशीमा एक्टिङमा त देखाउने प्लेटफर्म पाइनँ कि मैले नेपाली संस्कृति, नेपालीपन, म खुद एउटा नेपाली केटी भएर नेपालमा जन्मिएर पनि मैले त्यो टिपिकल नेपाली इन्भाइरोमेन्ट कहिले देख्ने मौका पाइनँ बच्चादेखि नै, र त्यो माहौलमा आफूलाई ढाल्ने मौका पाएँ. त्यही नै हो खुसीको एउटा. तपाईँको कति हो मुभी हो यो? परदेशी मेरो सेकेन्ड मुभी लोफर पछि, अनि परदेशी पछि मैले ब्रास्टेड पनि गरिसकेँ. लोफर भन्दा पछि परदेशीबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ? परदेशी त मैले एकदम आशा गरेको मुभी हो. अब हरेक कलाकारले गरेको मुभीबाट आशा त गरिन्छ आफूले गरेको काम, तर प्रतीक्षित मुभी नै हो. 2 वर्षपछि रिलिज हुँदैछ लोफरपछि, मैले वेट गरेको मुभी. र मैले आफूले सक्दो एक्टिङ देखाउने प्लेटफर्म पनि पाएको छु. जब परदेशीको प्रोमो आयो, सङ आयो, त्यसपछि मैले एउटा मेरो एक्टिङहरू देखाउने, म सबैले देख्नुभयो नि स्लाइड मेमोरेबल इभेन्ट एउटा प्रेस मिटको के छ भनेदेखि, आदरणीय अग्रज कलाकार हरिवंश सर हुनुहुन्छ, उहाँबाट मैले एकदमै राम्रो कमेन्ट्स पाएँ. उहाँले के भन्नुभयो भनेदेखि, जुन मेरो मुभीको टाइटल सङ छ सिरीमा सिरी र अर्को उहिले कहाँ बाउ बाजेछ, त्यो सङमा मेरो एक्सप्रेसन उहाँले एकदमै मन पराउनु भयो. उहाँले भन्नुभयो कि मेरो आँखाले होल मुभीको स्टोरी बतायो, मेरो आँखाको एक्सप्रेसन उहाँलाई एकदमै मन पऱ्यो भन्नुभयो. त्यो भन्दाखेरि त मलाई त त्यो एउटा कलाकारको लागि एउटा एकदम अग्रज नेपालको गहना मानौँ, हरिवंश सर जस्तो सिनियर एक्टरबाट जस्तो कम्प्लिमेन्ट्स कमेन्ट्स पाउनु भनेको एउटा गर्वको कुरा नै हो. र प्रेस मिट सकेपछि उहाँसँग मैले पर्सनल भेटेँ. उहाँले मलाई भन्नुभयो एकदम राम्रो एक्टिङ मन पऱ्यो अरे उहाँलाई मेरो भनेर, उहाँले मलाई शुभकामना पनि दिनुभयो. त्यो नै मेरो एकदम एचिभमेन्ट भनौँ न. डाइरेक्टर सरले त भनिसक्नु भएको थियो मलाई सुटिङको दौरानमा, राम्रो एक्टिङ गरेको गर्नुभएको छ तपाईँले भनेर. त्यसपछि मैले एकदम राम्रो कमेन्ट्स पाएको भनेको हरिवंश सरबाट. तपाईँ फिल्म लाइनमा चाहिँ कसरी आउनुभयो? फिल्म लाइनको यात्रा मेरो छविराज प्रोडक्सनको लोफरबाट नै हो, त्यहाँबाट नै ब्रेक भएको. खेल्छु भन्ने पहिलादेखि चाहना थियो कि लोफरमा चाहिँ कसरी आइपुग्नु? यो मुभी इन्डस्ट्री, नेपाली मुभी इन्डस्ट्री मेरो लागि एउटा सुनौलो सपना थियो. मलाई त्यो सपना एउटा साकार पार्ने थियो होइन, मलाई एउटा राम्रो ब्यानरबाट, राम्रो प्रोडक्सन हाउसबाट डेब्यू गर्न मन थियो. त्यो चान्स चाहिँ मलाई छविराज सरले नै दिनुभयो. लोफरमा मैले कहाँबाट पुगेँ भनेदेखि, एउटा राम्रो अपर्च्युनिटी चाहिरहेको थियो. त्यसै क्रममा छवि ओझासँग मेरो भेट भयो. त्यसपछि त्यो बेलामा लोफरमा एउटा नयाँ एक्ट्रेस उहाँले डेब्यू गर्ने सोचमा हुनुहुँदो रहेछ, अनि उहाँसँग भेट भएपछि डाइरेक्टरलाई भेटाइदिनु भयो, अडिसन लिनुभयो. त्यहाँबाट नै प्रायः छविराज ओझाका चलचित्रमा खेल्ने नायिकाहरू होइन पछि पछिसम्म दोहोरिएका हुन्छन्, तपाईँ त दोहोरिनु भएन नि? म दोहोरिएन. यस्तो छ, छवि ओझाको लोफर मेरो एउटा फर्स्ट स्टेप थियो भनौँ. मेरो त्यो छवि प्रोडक्सन भनेको त मेरो एउटा घर जस्तो नै मानौँ. अहिले पनि मैले त्योभन्दा अरू ब्यानरमा काम गरेँ, नारायण रायमा जी सर सुप्रतिष्ठित डाइरेक्टरसँग काम गरेँ, त्यसपछि आयो केशव भट्टराई प्रड्युसर ब्रासलेटमा काम गरेँ. त्यो दौरानमा मलाई सजेसन दिने मेरो काममा, यस्तो गर यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा तिमी नराम्रो हुन्छ भनेर सल्लाह छवि ओझाले स्टिल अहिलेसम्म नै दिनुहुन्छ. अब कुरा रह्यो उहाँको ब्यानरमा म रजनीकेशी दोहोरी नै नदोरिन्थ्यो, उहाँको पर्सनल कुरा हो, पर्सनल रिजन हो, प्रोफेसनल रिजन हो. अब आफ्नो ब्यानर हो, काम गर्ने इच्छा सबैलाई हुन्छ, उहाँलाई दोहोऱ्याउन त मन छ होला, तर आफ्नो रिजन हुन्छ त एउटा. जुन मुभीमा खेल्ने सुनौलो सपना बोकेर हिँड्नु भएको थियो, 3 मुभीमा खेल 2 रिलिज हुनु भए भनौँ, अब हुँदैछ अर्को पनि. यो तपाईँले जुन सुनौलो सपना देख्नु भएको थियो नि, यो 3 चलचित्रमा अभिनय गरिरहँदाखेरि त्यो सुनौलो सपना छुन सक्छु जस्तो लागेको छ कि छैन? मेरो त्यो लोफरको टाइममा मैले जुन सपना लिएर आएको थिएँ, मलाई लोफरले त एउटा हजुरहरू सामु मिडिया र नेपाली फिल्म इन्डस्ट्रीमा रजनीकेशी नायिकाको रूपमा चिनाएको मात्र थियो. लोफर पछिको स्टेप परदेशीमा आउँदाखेरि मैले के बुझेँ भनेदेखि, एउटा कलाकारको लागि मिडियामा इन्ट्रोडक्सन मात्र काफी छैन, उसको लागि उसले देखाउने एक्टिङ देखाउने एउटा दरिलो प्लेटफर्म पनि चाहिन्छ. त्यो मेरो परदेशीले साबित गर्छ होइन. र
अब परदेशीपछि ब्रासलेटमा मैले सिनियर एक्टर रमेश सुबेदीजीसँग काम गरेको छु. त्यो म्यागमा रिलिज हुँदैछ, त्यो परदेशी फुलपातीबाट रिलिज हुँदैछ. दुवै मुभीमा मैले फरक फरक भूमिका निर्वाह गरेको छु. र एक्टिङ गर्दै जाँदाखेरि मलाई के फिल भयो भनेदेखि, परदेशीमा काम गर्दाखेरि मलाई आफैमा कन्फिडेन्ट थिएन, मैले एक्सप्रेसनहरू दिन सक्छु कि सक्दिनँ भनेर. त्यो कन्फिडेन्ट बिल्डअप गराइदिनु भयो नारायण रायमाजी सर, कोरियोग्राफर गोविन्द राई सर. अनि त्यसपछि आयो ब्रासलेटसम्मको कुरामा. मेरो ब्रासलेटमा जुन ब्रासलेटको प्रड्युसर हुनुहुन्छ केशव भट्टराय सर, उहाँ पनि परदेशीमा एउटा कलाकारको रूपमा हुनुहुन्छ. उहाँले मलाई लोफरको एक्टिङ भन्दा पनि ब्रास परदेशीमा गरेको एक्टिङ देखिसक्नुभयो. उहाँले चाहिँ मेरो परदेशको एक्टिङ मन पराएर नै मलाई ब्रासलेटमा अनुबन्धित गर्नुभएको हो. त्यस कारण तिनटै मुभी मेरो लागि बराबर छ. लोफर मिडियम इन्ट्रोडक्सन भयो, परदेशीमा काम गर्दाखेरि मेरो ब्रासलेटको ढोका खोल्यो. यसै गरी मेरो सपनाहरू साकार हुँदैछ. एकैचोटि माथि चढ्ने मेरो सपना होइन, म स्टेप वाइज अगाडि बढ्न चाहन्छु आफ्नो मेहनतले. गाह्रो छ, अब एकैचोटि फर्को मान्नेलाई सजिलो होला, तर आफै अगाडि बढ्ने हुन्छ नि आफ्नो मेहनतले. कसैको आडमा कसैको सपोर्ट बिना पनि अगाडि बढ्न सकिन्छ आफ्नो एक्टिङ देखाएर. त्यसलाई चाहिँ अलिकति स्ट्रगल छ, चुनौतीहरू छ, जस हरेक कुराहरूमा चाहिँ अलिकति धैर्यता चाहिन्छ एउटा कलाकारमा. धेरै नायिकाहरूलाई होइन निर्माता निर्देशकहरूले गिद्धे नजरले हेर्छन् रे भन्छन्. कस्तो गिद्धे नजर भनेको? नराम्रो बिहेभहरू गर्ने, शारीरिक शोषणहरू गर्ने, यस्तो. त्यो एउटा कलाकारमा नि भर पर्छ. अब चाँडै अगाडि बढ्ने, एकदम चर्चित हुने एकैचोटिमा, अनि एकैचोटि म स्टार बन्न चाहन्छु भनेर यस्तो भ्रम पालेर सम्बन्ध स्थापित गरिरहनु भएको छ नि. जति पनि अब गरिरहनु भएको होला सायद, त्यो त मलाई थाहा भएन. उहाँहरूको लागि चाहिँ अलिकति गिद्धे नजर भन्ने शब्द आउँछ, तर मेरो यो फिल्म इन्डस्ट्रीको डिक्सनरीमा गिद्धे नजर भन्ने शब्द मेरो लाइफमा चाहिँ लागु हुँदैन. किनभने लोफरमा आएँ म, त्यो बेलामा जति पनि चर्चा भयो त्यो एउटा भ्रम जस्तै थियो, किनकि त्यो एउटा रियल नै थिएन मेरो लागि. एउटा मिडिया पब्लिसिटी थियो. ल परदेशीमा आयो, यस्तो परदेशीको डाइरेक्टर प्रड्युसर देखेर त म आफै चकित छु. उहाँहरू यति धेरै लोयल हुनुहुन्छ. अझै नारायण रायमाजी सर मेरो त बुवा सम्मान हुनुहुन्छ, उहाँलाई जति पनि कदर गरे पनि पुग्दैन होला. अनि त्यसपछि ब्रासलेटको कुरा आयो, डाइरेक्टर निर्मल शर्मा सर हुनुहुन्छ, किशोर भट्टराय सर, उहाँहरूबाट मैले कस्तो कहिले पनि मिसबिहेभ पाएन. त्यस कारण गिद्धे नजर भन्ने कुरा मैले कहिले पनि फेस गर्नु परेन. तपाईँलाई होइन कस्तो खालको मुभी खेल्न चाहिँ रहर छ? अब मलाई एकदम नारी संवेदना बोकेको मुभीको रोल खेल्न मन थियो. त्यो मैले ब्रासलेटमा अलरेडी पाइसकेँ रमेश त्रिवेदीजीसँग होइन. अनि एउटा टिपिकल गाउँले क्यारेक्टर गर्न मन थियो, त्यो परदेशीमा पाइसकेँ. अब चाहिँ मलाई एउटा कलाकार हो हरेक प्रकारको भूमिकामा देखिन चाहन्छु. मैले टिपिकल गाउने गरिसकेँ, एउटा नारी संवेदना बोकेको हाउस वाइफको क्यारेक्टर गरिसकेँ. अब म एक्सन टाइपकोमा गर्न चाहन्छु, अनि त्यसपछि अलिक बोल्ड टाइपको भूमिकाहरूमा गर्न चाहन्छु. तपाईँलाई एकदमै अभिनय गर्न मन भएको हिरो कोसँग चाहिँ पर्दामा देखिन मन छ? मेरो आइकोनिक पर्सनालिटी राजेश हमालजी हुनुहुन्छ, उहाँसँग एकदम स्क्रिन सेयर गर्न मन छ पियर भएर. नायिका नायिका त मलाई पुरानो एक्ट्रेस कुष्टी मैनाली, उहाँको एक्सप्रेसन त वा मलाई एकदम मनपर्ने हो. अनि मौसमी मल्ल, करिश्मा मानन्दर, गौरी मल्लहरू, मैले रेखा थापा नै भनौँ, उहाँहरूको एक्टिङहरूबाट एकदम प्रभावित छु. उहाँहरूको नेचुरल एक्टिङ हुन्छ, त्यो अदाए, त्यो पुरानो जमानाको अदाए अहिले त मैले रियरली नै देखिरहेको छु होइन, उहाँहरूसँग नै हो. अभिनयमा चाहिँ तपाईँ कोबाट प्रभावित हुनुहुन्छ धेरै? प्रभावित भन्दा पनि अब मलाई चाहिँ राजेश हमालको पर्सनालिटी वाइज राजेश हमाल मनपर्ने एक्ट्रेसहरूमा क्रिस्टी मैनाली, गौरी मल्ल, करिश्मा मानन्दर, रेखा थापा, उहाँहरूको नै मनपर्छ एक्टिङ. कलाकारितामा तपाईँको पारिवारिक सपोर्ट कस्तो छ? पारिवारिक सपोर्ट नभएको भए त यो दुई वर्षसम्म म टुटेर फुटेर एकदम विलीन भइसकेको हुने थिएँ. किनकि लोफरपछि रजनी किसी हरायो भनेर मैले धेरै न्युजहरू पनि पढेको थिएँ. त्यो बेला एज अ कलाकार कस्तो फिल हुँदो रहेछ भनेदेखि, यति धेरै मिडिया हाइप पाएको लोफरमा होइन, त्यसपछि अचानक मलाई रजनी हरायो, रजनीले अब उसको मुभी फ्लप भयो, अब रजनी केसी मुभीमा आउँदैन भने जति पनि मलाई कमेन्ट्सहरू पाएँ, त्यो बेला मेरो आँखाबाट एकदम आँसुसहरू थियो. त्यो बेला मेरो दरिलो आधार भनेको मेरो आमा हुनुहुन्थ्यो. उहाँले के भन्नुभयो भने, कलाकार भएपछि तिमी
हिरोइन तिमी नायिका नबन्नु भनिसक्यो, त्यसपछि तिमीले अब तिमीले लोफरको टाइममा त्यति धेरै मिडिया हाइप पाएर तिमीले अलरेडी त्यो एउटा पोजिटिभ कुरा भोकिसक्यो होइन, त्यसपछि तिमीलाई अब त्यही समाचारहरूबाट मान्छेहरूले कमेन्ट गर्दाखेरि रजनी हरायो भन्ने कुरा आउँदाखेरि तिमी किन हरेस खान्छौ? तिम्रो अर्को मुभी आउँदैछ परदेशी, परदेशीबाट तिम्रो अब जे पनि काम देखिन्छ, वेट गर भन्नुहुन्थ्यो। मैले एक वर्षसम्म वेट गरेँ तर मुभी अझ एक वर्ष पछाडि सरेँ नि त, दुई वर्ष पछि हो यो, त्यस कारण धेरै नै गाह्रो भएको थियो मेरो लागि। तर मेरो शक्ति भनेको मेरो आमाको इन्करेजमेन्ट र मैले आफूलाई एकदम धैर्य गर्ने शक्ति सम्मसँग म चाँडै हडबडाउँदिनँ। जतिसुकै नेगेटिभ पोजिटिभ प्रतिक्रिया पाए पनि सबै दर्शकहरू हुनुहुन्छ मेरो लागि, मिडिया कर्मीहरू हुनुहुन्छ मेरो लागि सपोर्ट गर्ने, त्यस कारण फ्यान धेरै हुनुहुन्छ होला है। मलाई त थाहा नै छैन मेरो फ्यान कति हुनुहुन्छ, किनकि लोफरपछि म एकदम जस्तो मान्छेहरूले भनेको अनुसार अलिकति म उनी भएको थिएँ, ब्याक हुन्छ नि परदेशी नै छ, त्यस कारण मलाई थाहा छैन मेरो फ्यान कति हुनुहुन्छ। तर परदेशीको जब यो प्रोमोहरू आउन थाल्यो, प्रेस मिट भयो, सङहरू बज्न थाल्यो, त्यसपछि चाहिँ मेरो इनबक्सदेखि लिएर मेरो पेजहरूमा मेसेज गर्नुहुन्छ। लोफरमा तपाईँ अर्कै हुनुहुन्थ्यो, तपाईँ त्यही रजनी केसी हो, सङमा कस्तो धेरै राम्रो गर्नुभयो, तपाईँको एक्सप्रेसन मन पऱ्यो, तपाईँलाई अब यस्तै कामहरू गरेको हेर्न चाहन्छौँ भनेर चाहिँ राम्रो प्रतिक्रिया पाएँ, एकदम खुसी लाग्यो मलाई। राम्रो प्रतिक्रिया दिने मध्ये पनि दुःख दिने फ्यानहरू हुनुहुन्छ कि हुनुहुन्न? दुःख यस्तो छ, मलाई त पहिलादेखि नै मलाई मन पराउने मान्छेहरू पनि अलिक आफूभन्दा अलिकति सानो सानो टाइपको हुन्छ, स्कुलमा हुँदाखेरि नि आफूभन्दा सानो क्लासकोले नि मलाई प्रपोजहरू गर्ने, कलेजमा पनि आफ्नो लेभलकोले कहिले पनि गर्दैन थियो, कि आफूभन्दा जुनियर हुन्थ्यो कि आफूभन्दा एकदम सिनियर हुन्थ्यो मलाई माया गर्छु भनेर प्रपोज गर्ने। र अहिले कुरा आयो फ्यानहरूको कुरा, जति पनि परदेशी पछिको कुरा गरौँ न, अलिक फ्यान फलोइङ चाहिँ बढेको नै हो मेरो ट्रेलर अनि सङहरू हेरेर। उहाँहरूले भन्नुहुन्छ कि त्यो लोफरमा हेरेको मोडर्न क्यारेक्टर, वान पिस लाउने क्यारेक्टर रजनी जस्तो नै लागेन, तपाईँ कस्तो त्यो टिपिकल गाउने क्यारेक्टर पनि सुहाउने, बाहिर त म क्याजुअल अब अलि अर्कै टाइपको छु नि त, अनि सुहाउने। अनि कतिले चाहिँ अनि एउटाले चाहिँ भन्दैनथ्यो त्यो दुई चुल्ठी बाँटेको मेरो कति पनि पिक्चरहरू आए जस्तो गाउँमा, अब गाउँको उहाँहरूलाई त्यस्तै टाइपको मनपर्छ नि त, किनकि दर्शक भनेको त भेलीभित्र मात्र होइन बाहिर पनि हुनुहुन्छ। जस्तो पाल्पामा सुटिङ गर्दाखेरि मेरो फ्यानहरू हुँदो रहेछ त्यो बेला नै भनेको, अनि कतिले त मेरो मम्मीले चाहिँ तपाईँलाई बुहारी बनाउन चाहनुहुन्छ भन्नुहुन्छ, मैले भन्छु म रियल लाइफमा त्यो नै छैन, अलिक म क्याजुअल रूपमै छु भनेर त्यो दुई चुल्ठी बाँटेको देखिन्छ नि, त्यो लुङ्गीहरू लगाएको जस्तो फोटो देखेर। भनेपछि प्रेम प्रस्ताव खुब सुन्नुभयो? प्रेम प्रस्ताव भन्दा नि अलि सानो सानो टाइपकोहरूले चाहिँ आई वान्ट टु म्यारी यु, तपाईँसँग बिहे गर्न चाहन्छु भनेर आउँछ, मलाई त एकदम हाँस उठ्छ। तपाईँकै उमेरकोले ल म एक्सेप्ट गर्छु भन्ने खालकोले चाहिँ अहिलेसम्म भनेन? उनीहरू त मसँग अब मेरो लेभलको साथीहरू त मसँग भन्नै डराउँछ पहिला सुरु, त्यस्तो त भनिरहँदैन, र मेरो लेभलको भन्दा नि कि सानो उमेरको हुन्छ कि म भन्दा एकदम सिनियर नै हुन्छ भन्ने। तपाईँसँग तपाईँकै उमेरकाले चाहिँ किन भन्न डराउँछन्? के गर्नुहुन्छ र तपाईँ? यस्तो छ अब मेरो धेरै साथीहरू पनि छैन पहिला कुरा त, जति पनि मेरो स्कुलको साथीहरू थियो, कलेजको साथीहरू थियो, मोस्ट अफ उनीहरू बाहिर नै छ, कोही पढिरहेछन्, कोही सेटल भइसक्यो, नेपालमा हुनेमा एकदम रेयर लिमिटेड साथीहरू मात्रै छ। उनीहरू किन डराउँछ भनेदेखि अब उनीहरूसँग त त टाइपले नै भोलिटाल्छु, केटा होस् या केटी, केटीको त कुरा नगर, केटाहरूसँग जति पनि कुरा हुन्छ म त त्यस्तो फिलिङ नै आउँदैन उनीहरूसँग, हुन्छ नि जस्ट क्याजुअल रूपमा नै हुन्छ रिलेसन, त्यस्तो डराउँछ उनीहरू अलिकति। भनेपछि रजनी केसीको मनमा कोही बसेको छैन? मेरो मनमा बसेको छ कोही, को हो त्यो? मेरो जोक गरेको। अनि अब के गर्ने सोच्छ? अबको सोच मेरो प्रतीक्षित मुभी परदेशी फुलपातीलाई वेट गरिरहेको छु। यो मुभी सुपर हिट त भन्न सक्दिनँ तर आम नेपालीले मन पराउने एउटा स्टोरी बोकेको कथा हो। यो मुभी राम्रो चलोस् किनकि मेरो लागि मात्र चल्नु आवश्यक होइन कि हरेक नेपालीहरूले नेपालीपन बोकेको मुभी खै त, अनि एक्ट्रेसहरू हुनुहुन्छ जो पनि राम्रोमा त चिटिक्क परेको ड्रेसमा त देखिन्छ, छोटो छोटो लुगा लगाएर मात्र देखिन्छ, यो मुभीमा चाहिँ अब
सहरको दर्शकलाई मात्र होइन भेलीभन्दा बाहिरको आम दर्शकलाई टार्गेट गरेर पनि बनाएको छ. गुन्यु चोलीदेखि यस यो मुभीमा मैले गुन्यु चोली देखेर दुई चुल्ठी बाँडेको छु. अनि मेरो लागि एकदम अजीब कुरा नै थियो त्यो गाउँको माहौल, भजन कीर्तन मैले त लाइफमा कहिले देखेको थिइनँ. अनि माया प्रेममा बोलिने टिपिकल ठट्यौली भाषाहरू देख्न चाहनुहुन्छ लाइफ. त्यसकारण मेरो यसपछिको स्टेप त मेरो केही सोचेकै छैन. म जस्ट प्रे गरिरहेको छु मेरो परदेशी मुभीलाई एकचोटि चाहिँ हलमा सबैले हेर्नुपर्ने मुभी. यो मुभीमा तपाईँले बोल्नु भएको कुनै संवाद होइन अलिकति केही बोल्न सक्नुहुन्छ? यो मुभीमा मैले बोलेको संवाद एउटा क्यारेक्टर हुनुहुन्छ शेरबहादुर दाई, उहाँ चाहिँ हाम्रो मुभीमा फन्नी क्यारेक्टरमा हुनुहुन्छ. अनि यो चाहिँ के छ भनेदेखि हामी चाहिँ घाँस बोकेर त्यो डोको हुन्छ नि भसिया नाम्रो मैले बोकेर आइरहेको हुन्छु. जस्तै अनि ठट्यौली पारामा चाहिँ चौतारामा बसेर उ गएर हुन्छ नि. अनि अर्को बिजुला भन्ने केटी हुन्छ कि मेरो साथी, अनि यो चाहिँ एकदम चञ्चल क्यारेक्टर. अनि मैले चाहिँ बिजुला र शेरुदालाई मिलाउन खोज्ने कि. अनि के भन्छ नि, ओ सेरुदाई के हो त्यो कुच्चेको डिक्ची जस्तो अनुहारले त खुब बिजुलालाई जिस्काइरहेको छ नि, के हो सेरुदाई भन्ने एउटा क्यारेक्टर छ. त्यो चाहिँ म कहिले बिर्सिनँ. त्यो भन्दाखेरि सेरुदाईको अनुहार हेर्दामा त्यत्तिकै हाँस उठ्ने, उहाँको अनुहार नि हाँस उठ्दछ नि त नर्मल लाइफमा नि. अनि म त डायलग बोल्ने बेलामा यति हाँस उठ्दो टेक कति धेरै खाएँ मैले उहाँको फेस मात्रै हेरेर. अनि एकदम त्यो डायलग चाहिँ म बिर्सिनँ मैले नि. दसैँ कहाँ मनाउनुहुन्छ? खास मेरो पुर्ख्यौली घर त नुवाकोट हो, नुवाकोट जानुपर्ने. तर अहिले यस्तो माहौल छ नेपालमा, न सवारी साधन राम्रोसँग पाइन्छ, पेट्रोलको अभाव छ चारैतिर. यो अवस्थामा चाहिँ म भेलीमा नै हुन्छु होला, यता नै हुन्छु. तपाईँका दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा? अन्त्यमा मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने, लोफर मुभी पछि परदेशी मुभी गरेको छु. यो परदेशी मुभी चाहिँ फुलपाती कार्तिक 3 गते विजयादशमीमा रिलिज हुँदैछ. म सम्पूर्ण नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परदेशी मुभी हेर्न आग्रह गर्दछु. किनभनेदेखि गोर्खापल्टन जस्तो सुपरहिट नेपाली संस्कृति, नेपाली मौलिकतालाई अँगालेर बनाउने, कथावस्तु समेटेर बनाउने डाइरेक्टर नारायण राईमाझीले बनाउनु भएको छ. र यसमा हाम्रो हामी नेपालले मन पराएर भोट गरेर जिताउनु भएको प्रशान्त, इन्डियन आइडल प्रशान्त तामाङजी हुनुहुन्छ. आफैले आफ्नै माटोको कथा हो यो. र अर्को कुरा के छ भने, हरेक नेपालीहरू जति पनि बाहिर हुनुहुन्छ उहाँहरू बिदा पाउने समय भनेको यो दसैँमा हो. दसैँमा उहाँहरू आफ्नो परिवारसँग दसैँ मनाउन बाहिर विदेशबाट खाडी मुलु कतार मलेसिया दुबई भयो अब हङकङ अमेरिका वाट एभर जता भए पनि उहाँहरू आउनुहुन्छ. त्यो बेलामा आउँदाखेरि उहाँहरूको त्यो दुःख भोगेको त उहाँले त्यहाँ जति पनि दुःख पाउनुहुन्छ काम गर्दाखेरि त्यो दुःखलाई भुलेर आफ्नो परिवारसँग दसैँ मनाउनुहुन्छ. त्यो बेला त उहाँहरूको मुहारमा परिवारले देख्ने एउटा केवल हाँसो मात्र हो, त्यो भित्रको पीडा त देखिँदैन नि. त्यसकारण उहाँको परिवारलाई नि यो मुभी हेर्न आग्रह गर्दछु कि उहाँहरूको मान्छे विदेश गएर कतिसम्म दुःख पनि पाउन सक्छ, एउटा नेपाली चेलीले नेपाली पुरुष पात्रले कति दुःख पाउन सक्छ भनेर चाहिँ यो परदेशीले देखाउन खोजेको छ. त्यस कारण प्लिज एक्चुअली परदेशी मुभी चाहिँ हेरिदिनु होला. र यसमा मैले एउटा मेरो एक्टिङ कस्तो लाग्यो तपाईँहरूलाई मलाई कमेन्ट कम्प्लिमेन्टहरू पनि पाउँ त्यही भन्न चाहन्छु.